प्रतिष्ठित साहित्यिक संस्था इजा प्रकाशनले वर्षेनी प्रदान गर्दै आइरहेको इजा स्मृति युवा साहित्यिक सम्मान पुरस्कार 2024 को निम्ति विधिवत घोषणा गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपी 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Sanstapak Manjula Subba Tamang, Adhyaksha Abala Subba Chhetri, Sachiv Sunil Raile, Darjeelingma Press Bhela Dakera, Nirnayak Mandaliko Ghoshana Sarvajanik Gareka Hun. Dherewata Kriti Madhye Utkrishta Kritiko Adharma. यसैलाई जितेर यसपल्ट आफ्नो कविता संग्रह गान्धारीको आँखाका लागि सर्जक कर्ण विरह यस पुरस्कारका निम्ति चयन भएका छन्। दिवंगत इजा हाङमा सुब्बाको 11 स्मृति दिवसको अवसरमा विशेष कार्यक्रमको आयोजना गर्दै कवि विरहलाई यो पुरस्कार आगामी 11 अगस्त 2024 दिन इजा प्रकाशनले नेपाली साहित्य सम्मेलन भवन दार्जिलिङमा प्रदान गर्ने निश्चय गरिएको छ। यसका साथै नेपाली साहित्य र शिक्षाको क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आएका वरिष्ठ साहित्यकार अनुवादक तथा अवकाशप्राप्त शिक्षक प्रेम प्रधानलाई पनि यसै दिन इजा प्रकाशनले सम्बर्धना गर्ने भएको छ। यसका साथै वार्षिक रूपमा प्रदान गरिने इजा प्रकाशन सम्मान यसपल्ट वरिष्ठ साहित्यकार तथा शिक्षाविद डाक्टर राजकुमार छेत्री अनि समसामयिक पत्रिकाहरूमा 50 वर्षदेखि स्तम्भ लेखनको रूपमा सेवा पुर्याउँदै आएकी मनिका प्रधान गुरुङलाई सम्मानित गरिने जानकारी पनि प्रेस भेला मार्फत सार्वजनिक गरिएको छ। दार्जिलिङकै प्रतिष्ठित नारी हस्ताक्षर श्रीमती अञ्जुला सुब्बा तामाङको चौथो मौलिक कृति पनि यसै कार्यक्रममा सार्वजनिक गरिने तय भएको छ। यही प्रेस भेलालाई तिनैजना प्रतिनिधिहरूले उक्त समारोहमा उपस्थित भइदिने सबैलाई आमन्त्रित पनि गरेका छन्।